हेलो फ्रेन्ड, तपाईहरु हेर्दै हुनुहुन्छ हसन टिप च्यानल। आज फेरि तपाईहरुलाई हसन टिप च्यानलमा स्वागत छ। र आजको यस भिडियोमा म तपाईहरुलाई भन्छु कि फेसबुक पेजमा व्हाट्सएपलाई कसरी कनेक्ट गर्ने, हाउ टु कनेक्ट व्हाट्सएप एप अन फेसबुक पेज। यस भिडियोमा भन्छु। त यो भिडियोमा अगाडि बढ्नु भन्दा पहिला प्लिज तपाईहरु यो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी राइटरको बेल आइकनमा गएर अललाई सिलेक्ट गर्नुस् र साथै यो भिडियोलाई लाइक पनि गर्नुस्। त आउनुस् फेसबुक पेजमा व्हाट्सएपलाई कनेक्ट गरौँ। त व्हाट्सएपलाई फेसबुक पेजसित कनेक्ट गर्नको लागि सबैभन्दा पहिला तपाईले व्हाट्सएपलाई इन्स्टल गरेर ओपन गर्नु पर्दछ। अगर तपाईले व्हाट्सएप इन्स्टल र ओपन गर्नु भएको छैन भने ओपन गर्नुस्, या अगर तपाईलाई व्हाट्सएप इन्स्टल र सेटअप गर्न आउँदैन भने यो भिडियो हेर्नुस्। यो भिडियोको लिंक डिस्क्रिप्सनमा हालिदिएको छु। र तपाईले व्हाट्सएप एप पहिलादेखि नै ओपन गर्नु भएको छ भने यो स्टेपहरु फलो गर्नुस्। त सबभन्दा पहिला तपाईले फेसबुकमा लगइन गर्नुस्। फेसबुकमा लगइन गरिसकेपछि तपाईको अगाडि यस्तो इन्टरफेस आउँछ। यस्तो इन्टरफेस आइसकेपछि राइटरको टपमा प्रोफाइलको तल 3 लाइन हेर्दै हुनुहुन्छ। 3 लाइनमा क्लिक गर्नुस्। 3 लाइनमा क्लिक गरिसकेपछि तपाईको अगाडि यस्तो इन्टरफेस आउँछ। यस्तो इन्टरफेस आइसकेपछि यहाँ हेर्न सक्नुहुन्छ पेजमा क्लिक गर्नुस्। पेजमा क्लिक गरिसकेपछि तपाईको अगाडि यस्तो इन्टरफेस आउँछ। यस्तो इन्टरफेस आइसकेपछि अब तपाईले जुन पेजमा व्हाट्सएप कनेक्ट गर्नुहुन्छ त्यो पेजमा क्लिक गर्नुस्। पेजमा क्लिक गरिसकेपछि तपाईको अगाडि पेजको होमको इन्टरफेस आउँछ। यस्तो इन्टरफेस आइसकेपछि राइटरको टपमा सेटिङको आइकन हेर्दै हुनुहुन्छ, यहाँ क्लिक गर्नुस्। यहाँ क्लिक गरिसकेपछि तपाईको अगाडि यस्तो इन्टरफेस आउँछ र यहाँ हेर्न सक्नुहुन्छ व्हाट्सएपमा क्लिक गर्नुस्। अब तपाईले कन्ट्री चुज गर्नुस् र आफ्नो मोबाइल नम्बर टाइप गर्नुस्। त यहाँ कन्ट्री चुज गरेर मोबाइल नम्बर टाइप गरिसकेपछि सेन्ड कोडमा क्लिक गर्नुस्। सेन्ड कोडमा क्लिक गरिसकेपछि अब तपाईको मोबाइलमा 5 डिजिटको कोड आउँछ। कोड आइसकेपछि यहाँ कोड टाइप गर्नुस् र कन्फर्ममा क्लिक गर्नुस्। कन्फर्ममा क्लिक गरिसकेपछि तपाईको अगाडि यस्तो इन्टरफेस आउँछ। यस्तो इन्टरफेस आइसकेपछि डनमा क्लिक गर्नुस्। डनमा क्लिक गरिसकेपछि तपाईको अगाडि यस्तो इन्टरफेस आउँछ। यस्तो इन्टरफेस आइसकेपछि यहाँ हेर्न सक्नुहुन्छ एडिट। यहाँबाट तपाईले आफ्नो नम्बर चेन्ज गर्न सक्नुहुन्छ र यहाँ हेर्नुस् युज व्हाट्सएप एज एक्सन बटन र यहाँ हेर्नुस् यो बटन अन भइसकेको छ। यसको अर्थ तपाईको व्हाट्सएप फेसबुक पेजसित कनेक्ट भइसक्यो। र यहाँ हेर्नुस् सो व्हाट्सएप नम्बर अन पेज। यसको अर्थ यो छ कि तपाईले आफ्नो व्हाट्सएप नम्बर पेजमा देखाउनु चाहनुहुन्छ भने यो बटनलाई अन गर्नुस्। म यसलाई अफ नै राख्छु। र यहाँ हेर्नुस् एडिटबाट यसरी नम्बर चेन्ज गर्न सकिन्छ। एडिटमा क्लिक गर्नुस्। एडिटमा क्लिक गरिसकेपछि तपाईको अगाडि यस्तो इन्टरफेस आउँछ। यहाँ तपाई अर्को नम्बर टाइप गर्नुस्। फेरि सेन्ड कोडमा क्लिक गर्नुस्। फेरि 5 डिजिटको कोड आउँछ। त्यो कोड टाइप गरी कन्फर्ममा क्लिक गर्नुस् र डनमा क्लिक गर्नुस्। त्यसपछि तपाईको मोबाइल नम्बर पनि चेन्ज हुन्छ। यति गरिसकेपछि तपाईको फेसबुक पेज व्हाट्सएपसित कनेक्ट भइहाल्छ। अगर तपाईहरुलाई यो भिडियो राम्रो लाग्यो भने यो भिडियोलाई लाइक गर्नुस् र साथै तपाईको मनमा लागेको कुराहरु कमेन्ट बक्समा लेख्नुस्। र यस्तै भिडियो हेर्नको लागि रेड कलरको सब्स्क्राइबको बटनलाई सब्स्क्राइब गरी राइटरको बेल आइकनमा गएर अललाई सिलेक्ट गर्नुस् र यो भिडियोलाई तपाईले आफ्नो साथीभाइहरुमा शेयर गर्नुस्। थ्यांक्स। जय नेपाल।